बुधवार दिउँसो ठीक 2:30 बजे काठमाडौँको टेकुमा रहेको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य क्लिनिकमा पुग्दा ढोकामा ताला लागेको थियो। बाहिर वरिपरि एकजना पनि स्वास्थ्य कर्मचारी थिएनन्। दिउँसो ठीक 3 बजे नयाँ बाणेश्वरमा रहेको सहरी स्वास्थ्य क्लिनिकमा पुग्दा त्यहाँ पनि यसरी नै मूल गेटमै ताला लागेको भेटियो। यहाँ पनि कोही कर्मचारी भेटिएनन्। उपत्यकाकै नवगठित दक्षिणकाली नगरपालिकाको चालनाखेलस्थित प्राथमिक स्वास्थ्य केन्द्रमा दिउँसो 2 बजे पुग्दा कर्मचारीहरू कार्यालय छोड्ने तर्खरमा भेटिए। दरबन्दीमा रहेका एकजना डाक्टर पनि उपस्थित थिएनन्। यहाँ चाहिँ चिकित्सक हुनुहुन्छ तर अध्ययन विधानमा हुनुहुन्छ, नियमसम्म पढ्न जानु भएको छ अध्ययन विधानमा। कति समय भयो? 1.5 वर्षै भयो। उहाँ र म सँगसँगै आएको थियौँ यहाँ, होइन, पढ्न जानुभयो। 1 वर्ष भनौँ, 1 वर्ष भयो, पुरा भइसक्यो। छैन, रिक्त छ। सरकारी कर्मचारीको काम गर्ने समय 10-5 हो, तर सहरी क्षेत्र, नगरपालिका र उपत्यकाको ग्रामीण भेगका उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य क्लिनिकका कर्मचारी भने दैनिक 3-4 घन्टा भन्दा बढी कार्यालयमा बस्दैनन्। कार्यालयहरूमा अब कुन लेभलको हुने भने अझ पनि अस्पष्ट चाहिँ छ नि। हामीले यो भर्खर 2-3 दिनको कुरामा पनि हामीले जिल्ला जनस्वास्थ्यमा पनि कुरा गर्ने भन्ने कोसिसमा छौँ। हाम्रो स्वास्थ्य चौकीको अवस्था नेपाल सरकारको स्वास्थ्य नीति अन्तर्गत आउनु पर्यो, किनभने नगरपालिकाहरूमा स्थानीय निकायहरूमा स्वास्थ्य सम्बन्धी काम गर्नुपर्ने त भन्यो कानुनले, तर त्यहाँ कुन लेभलको त्यो संस्था हुने त? हाम्रो वडा स्वास्थ्य कार्यालयहरू छन्, वडा स्तरीय क्लिनिकहरू छन्, त्यो क्लिनिकहरूको अवस्था कुन लेभलमा, दरबन्दी कतिजना को हुनुपर्ने, होइन, अनमी हुने, अहेब हुने, जो जो लेभल हुनुपर्ने हो त्यसलाई हेल्प पोस्ट, असिस्टेन्ट उप हेल्प पोस्टको स्वास्थ्य चौकी जे छ नि त्यो यो स्तरको हो भने स्तर निर्धारण अझ पनि नभएको अवस्था मेरो अनुभव। वर्षौँदेखि स्वास्थ्य क्षेत्रका कर्मचारीहरूले आम सर्वसाधारणलाई आफ्नो काम गर्ने समय 10:30 बजेदेखि दिउँसो 2 बजेसम्म भएको भ्रम छाड्दै आइरहेका छन्। किन त 2 बजेपछि त नहोला, 3 बजेसम्म बसेकै हुनुपर्ने हो, होइन, 3 बजेपछि चाहिँ बन्द छ। के छ भने प्राविधिक समय र प्रशासनिक समय भन्ने छुट्याएको छ। अब प्रशासनिक समय 10:05 नै हो, अफिस टाइम 10:05 नै हो, तर प्राविधिक समय चाहिँ 10:03, त्यो भने बिरामी जाँच्ने हो भने सबै काम चाहिँ 3 बजे सिद्धिन्छ। त्यसपछि खासै हुँदैन, प्रशासनमा काम छ भने चाहिँ बस्नु पऱ्यो, छैन भने प्रशासन कर्मचारी बस्नुहुन्छ, अरूलाई चाहिँ अरू घर जानुहुन्छ। त्यो मिलाएर त्यो पनि सबैलाई अनिवार्य विधा चाहिँ होइन। पछिल्लो तथ्याङ्क अनुसार देशभर 102 सरकारी अस्पताल, 208 प्राथमिक स्वास्थ्य केन्द्र, 1559 स्वास्थ्य चौकी, 2247 उपस्वास्थ्य चौकी र 12,618 प्राथमिक उपचार केन्द्र रहेका छन्। यस प्रकारका स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी आधा समय मात्र कार्यालयमा बिताउने गरेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख श्रीकृष्ण भट्ट भने यस्ता कर्मचारी भेटिए कारवाही गर्ने बताउँछन्। त्यो अब किसिमको विडम्बना नै भन्नु पऱ्यो। हामीले पनि यसमा अब कुनै कुनै संस्थाहरूमा त्यसरी समयभन्दा पहिले नै बन्द हुने भन्ने पनि टाइम टाइममा गुनासाहरू पब्लिकली पनि आएका, पब्लिकबाट पनि आएका छन् र हाम्रो निरीक्षणको क्रममा पनि कुनै ठाउँमा हामीले भेटेका छौँ। र समय समयमा हामीले चाहिँ सबै स्वास्थ्य कर्मीहरूलाई, सबै संस्थालाई र सबै स्वास्थ्य कर्मीलाई हामीले चाहिँ यो बारेमा जानकारी गराएका छौँ र उनलाई सचेत चाहिँ तुल्याएका छौँ, समय पुरै समयमा चाहिँ बस्नु पऱ्यो भनेर। जिल्ला स्वास्थ्य कार्यालयबाट हामी यसमा चाहिँ अहिले चाहिँ करिब 1 वर्षदेखि सक्रिय रूपमा चाहिँ लागेका छौँ। उनीहरूलाई चाहिँ अहिले हामी मोटिभेट गर्ने काममा नै छौँ। कर्मचारीहरूलाई अब सबै हाम्रो नजिकमा छैनन्, टाढा टाढा भएको कारणले बस्नुपर्छ भन्ने हामी चाहिँ समय समयमा हामीले परिपत्र पनि गरेका छौँ। अनि परिपत्र मात्रै होइन कि उनीहरूलाई हरेक गोष्ठी मिटिङहरूमा उनीहरूसँग यही विषयको कुराहरू गरेका छौँ र अब त्यो कुरालाई हामी अब नियमित रूपमा यसको निरीक्षण पनि गर्ने क्रममा छौँ। अब निरीक्षण गरेर त्यसलाई अब नियमित गराउनु पर्ने उयसमा छौँ। त्यसले कर्मचारीको तालिका समेत पालना गर्नु भनेको 10:05 नै हो। सरकारी कर्मचारीले रकम हिनामिना गर्नु मात्र भ्रष्टाचार गर्नु होइन, कार्यालयको निर्धारित समय अवधिभर काम नगर्नु पनि भ्रष्टाचार मान्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यकामा रहेका प्राथमिक स्वास्थ्य सेवा दिने निकायको अवस्था त यस्तो छ भने देशका ग्रामीण भेग र दूर दराजमा रहेका स्वास्थ्य क्षेत्रको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कर्मचारीहरूले नै मनोमानी कार्यालय सञ्चालन गर्दा पनि कारवाही नगरी चुपचाप बस्ने सरकारको ध्यान यसतर्फ कहिले जाने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।